आफ्नो घर नगर बम म पड्काउँछु, त्यसले पड्काएर देखाउँछु त्यहाँनिर रङ्गशालामा, कसरी पड्काउँछु त्यसले हरि उदासी, त्यो दाईहरूलाई मसँग राखेर कुरा गर्नुहोस्। आफ्नो दिनु सक्दै सक्दैन, अरूको विरोध किन गर्छौ यिनीहरू के? अभियान भनेको के हो? अभियान त भनेको के हो यिनीहरूको? उनीहरूलाई थाहा छैन म अभियान त हो, म चर्चित हो, म यो हो भनेर दुनियाँभरिको विरोध गर्दै हिँड्ने, सामाजिक सञ्जालमा विगत गर्दै हिँड्ने। ध्रुव सुन्तलीलाई कलाकारको फिल्डबाट सबले सहयोग गरेकै नै छन्। अस्ति भर पनि त्यत्रो सबै गायककार सङ्गीतकार कलाकार गरेर त्यहाँ क्रिकेट खेलेर एउटा ठुलो प्रोग्राम आयोजना गरेर एउटा आर्थिक सङ्कलनी भएको छ। मलाई जहाँसम्म लाग्छ 95% कलाकारहरूले चाहिँ ध्रुव सुन्तलीलाई सहयोग गरिरहेका छन्, गर्नेछन्, र म पनि व्यक्तिगत रूपमा पनि म जहिले पनि ध्रुव सुन्तलीलाई सहयोग गर्ने नै छु भन्न चाहन्छु। अभियान चलिरहेको छ अहिले, हाम्रो उहाँहरूले गरेको कामलाई उहाँहरूले गरेको ध्रुमसुन्दरले पैसा उठाएको छ घर बनाएको छ, यो वाइट समाचार चाहिँ नछापिदिनु के? यदि सक्नुहुन्छ भने टेबल टक गरेर कुरा गर्नु, यो दुई चारजना मिडियासँग बोलेर यो दुनियाँलाई तमसा देखाएर पाउने केही भनेर ध्रुम र सुन्तलीको एउटा केही पनि हराउन सक्दैन। म चाहिँ यहीँबाट भन्न चाहन्छु मिडियामै, किनकि मैले मात्रै सपोर्ट गरेको होइन उहाँलाई, पहिला सुरुमा विरोध गर्ने तारा बराल दिदी, मैले उहाँलाई पनि भन्यो दाई दिदीलाई चाहिँ कसैले परिचालित गर गरेँ त्यहाँ बोल्न बोल ध्रुमुज र सुन्तलीलाई चाहिँ विरोध गर भनेर चाहिँ त्यहाँ भन्न लागेको अरे, मसँग रेकर्ड पनि छ उहाँ दिदीले बोलेको कुराहरू, किनकि ध्रुमुज सुन्तलीको त्यति पछाडि बसेर छुरा हानिरहेको छ नि त मान्छेले त, तर यो चाहिँ नगरिदिनुहोस् तपाईँले प्लिज। सुन्तली दाई र दिदीले त राम्रै काम गर्नुभएको हो होइन, तपाईँले भन्नुभयो अभियान तहरूले चाहिँ विरोध गरेछन्, तारा बरालले रविना कार्कीहरू को कसले विरोध गरे, यस्तो कस्तो अभियान त हो तिनीहरू भनेको? मैले मेरो टेबल टक गरेर मसँग भेटेर सल्लाह गर्नु न, मैले भनिसकेँ त बारम्बार अरूको विरोध मात्रै गर्ने, भिरगुडी मण्डलमा आउने 20 रुपियाँको चिया खाने, 50,000को धाग लाउने अभियान त हो, त्यस्तोलाई अभियान त भनिँदैन दाइ है। कुल 22 बिघा 6 कठ्ठामा त्यो क्षेत्रफलमा क्रिकेट रङ्गशाला उद्घाटन गरिएको र त्यहाँ काम भइरहेको छ, र त्यहाँको कुल लगानी भनेको 330 करोड रुपियाँ हो। कुल पुँजी भनेको 330 करोड, नट ए जोक, 3 अर्ब 30 करोड रुपियाँ चाहियो। अहिले जम्मा पैसा कलेक्सन भनेको यो रोई कराई गर्नुभन्दा अगाडि यसलाई सकारात्मक लिनुहोला, रोई कराई भनेको जनताको लागि, देशको लागि, रङ्गशालाको लागि हो। त्योभन्दा अगाडि जम्मा 30 करोड रुपियाँ मात्रै कलेक्सन भएको छ, नेट कलेक्सन 40 करोड दिन्छौँ भन्ने आश्वासन दिनेले पनि पैसा झारेका छैनन्। र भनिरहेको छ भरतपुर महानगरपालिकाले हामी पनि त्यसलाई ओनरसिप गर्छौँ, हामी बजेटिङ गर्छौँ, बजेटिङ पनि गरेको छ, प्रदेश सरकारले पनि लगानी गर्ने कुरा गरिरहेको छ, सङ्घीय सरकारले पनि त्यसमा ध्यान आकर्षण गरेको छ। तर केही म यति कुरा भन्न चाहन्छु के, ध्रुव सुन्तली जस्ता दिग्गज कलाकारहरूले आँसुको व्यापार गर्न ग्लासरिन आँसु चुहाएको हो, उहाँहरूले रगतको आँसु बगाएको त म भन्दिनँ, तर त्यो सुरो आँसु होइन, गोहीको आँसु होइन, उहाँहरू संवेदनशील भावुक हुनुभएको छ, उहाँहरूले लुटको धन्दा चलाएको होइन, चन्दाको धन्दा चलाएको होइन, जोगीले जस्तो फेरि लगाएर हुँ गर्दै बराटको सिङ बोकेर पनि हिँडेको होइन, अनि भिक्षाम देई भन्दै सुनको कमण्डलु बोकेर भिख मागेको पनि होइन। र अर्को कुरो के छ भने जोकरहरूले रङ्गशाला बनाउँछन् भनेर उहाँहरूलाई हाँसोमा उडाइएको छ, त्यसरी अपमान गर्न पाइँदैन। मसँग धर्मश्रीको कुरा भएको थियो, उहाँले मलाई अभियानमा जोडिनु पर्यो दाई भन्नुभएको थियो, हेटौँडादेखि मैले उहाँलाई सहयोग गराउँला पनि। र यति कुरा तपाईँ स्पष्ट हुनुहोस्, पुण्य गौतम शोभित बस्नेतको मात्रै होइन, शर्मिलाजीको मात्रै होइन, उहाँको मात्रै होइन, प्रष्ट कुरा के भने एक एक पैसाको हिसाब किताब पारदर्शी हुनुपर्छ, यो विषयमा हामी कहीँ कतै सम्झौता गर्नेवाला छैनौँ, कमजोरी भयो भने त्यसमा पनि बुलन्द आवाज गर्नेछौँ। तर यहाँ एउटा कुरा के छ भने यदि इन्फ्रास्ट्रक्चरहरू भौतिक पूर्वाधारको कारण फर्टाइल ल्यान्ड मासिएको तर्क गरिन्छ भने एसियामा बाली टापु पछिको फर्टाइल ल्यान्ड भनेको काठमाडौँ हो, चितवनभन्दा उर्वर छ, त्यसो भए भक्तपुर काठमाडौँ ललितपुर यो उपत्यकाभित्रको सबै भौतिक संरचना भत्काइदिने, सिंहदरबार ढालिदिने, सुन्दरालय कति चर्चिएको छ, त्यसैले यो भवनले नि उर्वर भूमि चर्चिएको छ नि त। त्यसैले म भन्न चाहन्छु क्रिकेट, हामी फुटबलदेखि क्रिकेट पुग्यौँ है, क्रिकेट रङ्गशाला राष्ट्रको आवश्यकता हो, ध्रुवजीले पुरा गर्न सक्नु भएन भने नागरिकको तहबाट वा राज्यले सरकारले जिम्मेवारी लिएर त्यो जरुर पुरा गर्छ, त्यो मेगा प्रोजेक्ट हो, नेसनल प्राइड प्रोजेक्ट हो, यो राष्ट्रिय गौरवको आयोजना हो। चार्मीजी तपाईँ यहाँ आउनुहोस्, तपाईँलाई यही कुरा, तपाईँलाई चितवन भनेको त यस्तो उर्वरा शक्ति भएको ठाउँ हो, त्यहाँ तपाईँको गुरु हुनुहुन्छ वा शोभितजी, सुन्नुहोस् न पुण्य सर, हजुर
मत्स्य प्रयोगशाला पनि त्यहाँनिर छ आज, जुन कि नेपालकै नम्बर वान मत्स्य प्रयोगशाला पनि आज ध्वस्त पारिएको छ हजुर, त्यसको बारेमा खोइ आवाज उठाइएको। एउटा कुरा के भने नि, नेपालमा माछा पालन पशुपालन गर्नको निम्ति कृषि योग्य जमिनहरूको कुनै कमी छैन, उर्वर भूमिहरू अझै पनि छ, बाँझो रहेको भूमि खनी खुसरी नगर्ने अनि त्यसपछि त्यो 22 बिघामा चाहिँ उफिताफी गर्ने, 3 वर्ष अगाडि आवाज उठाएको खोइ त्यहाँ भौतिक संरचना बन्नु अगाडि नि त्रिभुवन विश्वविद्यालयले खबरदार यहाँ जग्गा अतिक्रमण गर्न पाइँदैन यसरी रङ्गशाला बनाउनु हुँदैन भनेको खोइ, अहिले आएर भौतिक पूर्वाधार खडा हो के बम पड्काउने भने आलु बम पड्काउने डोजर चलाउने भनेको मेरो सानो बाबुले चलाएको जस्तै डोजर गरेर चलाइदिने त्यो पनि होला, तर कसैको छिउदा शान्त गर्नको निम्ति कसैले यो सिस्टम तलबाथि गर्न लोकतान्त्रिक गणतन्त्र विरुद्ध बाप बहिनी भएर जाइ लाग्न देशलाई रुवान्डा जस्तो बनाउन तनाव फैलाउनको निम्ति त्यहाँ जुन ढङ्गको एउटा हुडल्लो मचाउनु छ त्यो गर्नको निम्ति भेस्टेड इन्ट्रेस्टवाला मान्छेहरूको पेन्टेसन भयो। पुण्यजीले नै कसैले तारा बराल भन्नेले के भन्नुभएको थियो नि, मैले बाध्यताले चाहिँ धुर्मुख सुन्तलीको सपोर्टमा बोलेको हो दिदी, मैले चाहिँ यसरी बोलेको भनेर त तपाईँले नै भन्नै बाबा, मेरो बारेमा यस्ता काइते रकमी जाली जेली कपटी तर्कको पछाडि केही लाग्दैन। अस्ति एउटाले तपाईँलाई के भनेको थियो भने तपाईँ त सेन्ट्रल जेल फोरेर 4 मान्छेको हत्याको अभियोगमा पर्नु भएको थियो अरे, तर तपाईँ त्यहाँबाट फोरेर निस्किनु हो अरे भन्यो, त्यो सत्य हो त होइन नि? हो, यस्ता काइते मान्छेहरूको कुरा पत्याउनु हुँदैन। नचम्किएका ताराहरूको विषयमा म कुनै खुनखुत्र गर्न पनि चाहन्न, उनलाई माफ दिन्छु म यहीँबाट, पहिलो कुरो। दोस्रो कुरो के हो भने, क्रिकेट रङ्गशाला बन्नुपर्छ यो राष्ट्रको आवश्यकता हो, त्यसलाई सरकारले अवश्य पनि सरकारले पुरा गर्छ। अनि चारजी, तपाईँ कलाकार कि अभियन्ता? म हजुर ठिक छ, यो यो कम्प्लिट गर आज उहाँ अभियन्ताको तर्फबाट खेल्ने कि कलाकार, उहाँलाई धर्म सङ्कट भयो अरे भन्नु, आदि अभियन्ता हो या फुटबल हुँदैछ? अभियन्ता हो, आदि कलाकार हो, भनेपछि हाफ हाफ खेल्ने, हाफ हाफ खेल्ने, जतापट्टि जित्ने हो त्यतैपट्टि जित्ने हो, त्यतै गङ्गा आए गङ्गा दास, जमुना आए जमुना दास। पुण्य सर, 1500 अरबको हाम्रो नेपालमा बजेट हुन्छ हजुर, हो जम्मा 3 अरब सरकारले दिन सक्दैन, त्यो देशका जनताले फेरि पनि यता सरकारलाई पनि कर तिर्ने, यता रङ्गशालालाई पनि कर तिर्ने, यो कर तिर्दा तिर्दै अनि हामी चाहिँ ध्वस्त हुने रहेछ। एउटा कुरा के छ भने, हामी करको दायरा साँग्रो घटाउनुपर्छ, ट्याक्सेसनको प्रोसेसलाई हामीले घटाउनुपर्छ भन्ने मेरो मान्यता हो। म तपाईँलाई प्रष्ट रूपमा भन्न चाहन्छु, यो बढी हामीले प्रदेशहरू खर्चिलो बनायौँ, करको दायरा फराकिलो हो, लग्जरियस गुड्सहरूमा अनि मदिराजन्य पदार्थमा बढी ट्याक्स लगाउनुहोस् कोही बात छैन, दैनिक उपभोग्य सामग्रीमा जुन ढङ्गले ट्याक्स लगाइएको छ, वेलफेयर स्टेटको यो सेन्ट्रम होइन। म एज अ युनिभर्सिटीको इकोनोमिक्सको पनि स्टुडेन्ट भएकोले यो कुरा तपाईँलाई भन्छु, यद्यपि पोलिटिकल साइन्सको पिएचडी स्तरको मान्छे हुँ, तर तपाईँले एउटा कुरा याद गर्नुपर्छ, 3 अर्ब भनेको राष्ट्रको जीवनमा भयङ्कर ठुलो पुँजी होइन। एउटा रङ्गशाला बन्दैछ, इमरान खान र मोदीहरू पनि बलिङ र ब्याटिङ गर्न आउन सक्छन् भोलि, किन जेमोको लागि नजिक तिनै छन्, सी जिनपिङ र फुटबलमा मात्रै रुचि छ, फुटबलको कुरा गर्न, प्रेसिडेन्ट सीको कुरा आइहाल्छ नि, जो बाइडेन अहिले यहाँ आउने सिचुएसन छैन, के भन्नु, क्रिकेट खेलाडीको नाम लिन सक्नुहुन्छ? म पोलिटिकल क्षेत्रको मान्छे हुनाले त्यतातिर मेरो ध्यान गयो, अरूको नाम जप्ने पालो तपाईँको। शर्मिलाजीतिर हामी आयौँ, शर्मिलाजी, यो अहिले जुन क्रिकेट रङ्गशालाको बात विवाद छ, तपाईँ यसलाई के भन्नुहुन्छ? अब धुर्मुख र सुन्दली दाई र दिदीले त राम्रै काम गर्नुभएको हो होइन, तपाईँले भन्नुभयो अभियन्ताहरूले चाहिँ विरोध गरेछन्, तारा बरालले, रविना कार्कीहरू को कसले विरोध गरे, यस्तै कस्तो अभियन्ता हो तिनीहरू भनेको? मैले मेरो टेबल टक गरेर मसँग भेटेर सल्लाह गर्नु न, मैले भनिसकेँ त, 12 नम्बर अरूको विरोध मात्रै गर्ने, भिरगुडी मण्डलमा आउने 20 रुपियाँको चिया खाने, 50,000 धाग लाउने अभियन्ताहरू, त्यस्तोलाई अभियन्ता भनिँदैन दाई है, मेरो विचारमा चाहिँ होइन। हिजोको दिनमा सुन्तले धुर्मुसले गरेको कामलाई पनि हामीले फलो गर्नु पऱ्यो नि त, सुन्तले धुर्मुस यदि त्यो के अरे ठग्ने धन्दै चलाएको भने त उनीहरूलाई कारवाही किन गरेन त, किन पुलिसको भेन भेनमा राखेर उहाँलाई पुरै गाउँ गाउँमा गएर उहाँलाई सहयोग गरिरहेको छ नि त, 2-4 अभियन्ताले भुक्यो भन्नेमा के अरे रङ्गशालामा बम पड्के। तपाईँले अहिले प्रहरीले भेनमा राखेर घुमायो भन्ने कुरा विकास विरोधी तर्क हो त्यो, उहाँलाई चाहिँ प्रहरीले पक्रेर लगिसक्यो, यो मिडियाहरूको काम हो, यो एकदम नचाहिँदो न्युज, एउटा फेक न्युज बनाएको, किनकि धुर्मुख सुन्दललाई लगेर समातेको पनि होइन, पक्राउ पनि परेको होइन, उहाँलाई चाहिँ एउटा सेक्युरिटी गार्ड राखेर चाहिँ राम्रो तरिकाले उहाँलाई सम्मान गरेको थियो, तर यो कुरालाई त न्युज बनाएर मान्छेले यो ठग्यो, कतिपय कलाकारहरू पनि छ यहाँनिर,
धेरै वरिष्ठ मै हुन् वरिष्ठ भन्ने कलाकारहरूले चाहिँ के भनेछ भने यहाँ मैले कमेन्टमा हेर्छु कि तलतिर गएर कमेन्टमा के भनेछ भने धुर्मस सुन्दरीले त काठमाडौँमा घर बनाएर के बनाएर कलाकारले कलाकारको विरोध गरेर यहाँ तर अगाडि आएर इन्डाइरेक्ट बोल्न सकेको छैन किनकि धुर्मस सुन्दरीले गरेको कामलाई त हामी सम्मान गर्नुपर्छ नि रङ्गशाला हाम्रो के धुर्मस सुन्दरीलाई मात्रै चाहेको हो र हाम्रो नेपाललाई हामी सबैले चाहेको हो नि त तर रङ्गशाला त कोही दुई चारजना अभियन्ताले विरोध गरे भन्दैमा त्यो अभियन्ताको पछाडि लाग्ने होइन उनीहरू त भाइरल हुनु छ उनीहरूलाई के अरे अगाडि भए पनि मेरो थोपडा चिनोस् जुन्याले गाली गरे पनि उहाँलाई के मतलब छैन रङ्गशाला कसरी भत्काउँछ त्यो तारा बरालको घरमा गएर बम म पड्काउँछु त्यसले प्रकाश देखाउँछ त्यहाँनिर रङ्गशालामा कसरी पड्काउँछु त्यसले मैले त्यसलाई बारम्बार त्यो महिलालाई मैले बारम्बार फोन गरेर भनिसकेँ तपाईँ आएर मसँग भेट्नुहोस् न दिदी कसरी पढ म भोलि र पर्सिमा धुर्मुस र सुन्तला सहयोग गर्न म आफै जाँदैछु त्यहाँनिर पहिला पनि मैले गरेको म अझ पनि उहाँसँग गएर मेरो दराइजिङ टिमको युवा क्लबको हामी सबै साथीभाइहरू 50-60 मिलेर हामी त्यहाँ सहयोग गर्न त्यतिखेर आओस् त तारा बराल त्यहाँ बम पड्काउन जे पनि बोल्दिने सामाजिक सञ्जालमा आएर जे पनि बोल्दिने अरूको चरित्र हत्या गर्ने धुर्मुस सुन्दर यो भनेको छ त्यो भनेको छ धुर्मुस सुन्दरले यति पैसा कमाउनु त एउटा नेपालको राम्रो भयो के अरे कलाकार हो नि त उहाँले त्यहाँ पनि पैसा कमाउन सक्थ्यो होला नि त कि ठग्नुपर्छ रुए गरे आँसु झारेको रे नौटङ्गी गरेको रे यो कतिसम्म अर्काको चरित्र हत्या गरेको के सुन्नु सक्नुहुन्छ भने तपाईँ तारा बराल त्यो के जाति यो कालो कालो मान्छे म नाम पनि भन्नु के नाम थियो तपाईँसँग इन्टरभ्यू लिएको थिएँ नि के हरि उदासी त्यो दाईहरूलाई मसँग राखेर कुरा गर्नुहोस् गल्तीबाट दिन सक्दै सक्दैन अरूको विरोध किन गर्छौ यिनीहरू के अभियान भनेको के हो अभियान त भनेको के हो यिनीहरूको उनीहरूलाई थाहा छैन म अभियान त हो म चर्चित हो म यो हो भनेर दुनियाँभरिको विरोध गर्दै हिँड्ने सामाजिक सञ्जालमा विरोध गर्दै हिँड्ने धुर्मु र सुन्दरी भने के बाटोमा हिँड्नु हो र भने के उनीहरूले जे पनि भन्न पाउने अब यो फुटबल कुराहरूले गरेर सिद्ध भयो मैले चाहिँ के सोध्छु भने फेरि होइन तपाईँले जति ऊ गरिरहनु भएको छ नि धुर्म सुन्तलीले मैले पनि सपोर्ट नगरेको होइन सपोर्ट गर्छु म पनि तर कस्तो भने उहाँहरूले अब भनिरहनु भएको छ नि मैले पनि कमेन्टहरू हेर्छु प्रत्येक ठाउँमा कमेन्टहरू हेर्छु होइन कमेन्टहरू हेर्दाखेरि विदेशबाट आएको पैसा विदेशमै चाहिँ अब उहाँहरूले त्यतिमै सीमित गर्नुभयो भनेर भन्नुभयो कि सुन्नुहोस् न के भन्छु भने सुन्नुहोस् उहाँले पैसा हिनेमिना गरे भए त कानुनले नो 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 मैले त्यो भन्न खोजेको हैन उहाँले एफएको भूमिका मैले निर्वाह गर्न खोजेको प्रष्ट पार्नु पार्नुस् मैले भन्न खोजेको उहाँले पारिन्छ सुन्नुहोस् न टिम बन्दैछ मैले के भन्छु भने एउटा अभियान चलिरहेको छ अहिले हामी कुनै दिन हामी प्रष्ट पार्ने छ मैले यति मात्र सुन्नुस् न यति मात्र भन्छु कि म उहाँहरूलाई अब भनौँ न त्यत्रो मान्छेहरूले चाहिँ नेगेटिभ म्याच के अरे कमेन्टहरू गरिरहँदाखेरि उहाँहरूले प्रस्ट्याइदिनुहोस् कमसेकम प्रस्ट्याइदिनुहोस् मात्रै मैले उहाँहरूको विरोध गर्न खोजेको होइन बस प्रस्ट्याइदिनुहोस् यो तरिकाले चाहिँ हामीले यो ठाउँमा चाहिँ लगानी गरेका छौँ है कुरा हामीहरूले बुझिसक्यौँ मिडियामा हाम्रो दर्शकले पनि अब बुझिसक्नु नै भयो होला अन्तिममा मैले जोगीहरूको अखडामा बसेर नटुङ्गिने वेदान्त बस नगरौँ सोभि सरलाई सोध्न चाहे ए या जो उहाँ हिरो पनि हुनुहुन्छ प्रड्युसर डाइरेक्टर सबै हुनुहुन्छ मल्टिटास्क धुर्मुस सुन्तली फाउन्डेसनलाई तपाईँहरूको कलाकार क्षेत्रबाट कस्तो खालको सहयोग हुन्छ कस्तो खालको सहयोग मिडिया मार्फत म यही भन्न चाहन्छु धुर्मुस सुन्दरीलाई कलाकारको फिल्डबाट सबले सहयोग गरेकै नै छन् अस्ति भर पनि त्यत्रो सबै गायककार सङ्गीतकार कलाकार गरेर त्यहाँ क्रिकेट खेलेर एउटा ठुलो प्रोग्राम आयोजना गरेर एउटा आर्थिक सङ्कलनी भएको छ मलाई जहाँसम्म लाग्छ 95% कलाकारहरूले चाहिँ धुर्मुस सुन्दरीलाई सहयोग गरिरहेका छन् गर्नेछन् र म पनि व्यक्तिगत रूपमा पनि म जहिले पनि धुर्मुस सुन्दरीलाई सहयोग गर्ने नै छु भन्न चाहन्छु सरले अहिले जसरी धुर्मुस सुन्तली फाउन्डेसनले आर्थिक पाटो चाहिँ राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छैन प्रष्ट देखाउनु भएको छैन तपाईँ के भन्नुहुन्छ हिसाब किताब त ट्रान्सपेरेन्ट हुनै पर्छ पारदर्शी हुनै पर्छ यो सबको माग हो एक एक पाई पाई पैसा आनासुकी मानामुठी सबैको हिसाब किताब पारदर्शी हुनेछ म आशा गर्छु विश्वास गर्छु यदि त्यस्तो भएन भने सबैभन्दा पहिला त हामी नै विरोध गरौँला पुण्य गौतम नै बोलाउँला उहाँ नै बोल्नु होला तर प्रधानमन्त्रीलाई हिसाब किताब सोध्नु नि त किन बनेन हाम्रो देशमा तर म भरोसा गर्नुहोस् त तपाईँले सुन्दरीको धुर्मुस र सुन्दरीको के छानबिन गर्नुहुन्छ तपाईँले मतलब मैले तपाईँकै भाव हो कि मेरो अलिक तपाईँले बुझ्नु पर्यो सुन्दरीसँग दुईटा होइन राजदूत स्तरीय कुरा हो के यो यदि त्यस्तो भयो भने यो हुन्छ आइदर अर हो उहाँहरू भगवानै त होइन नि तर म आशा भरोसा विश्वास गर्छु कि हिसाब किताब गडबडी नै छैन चुस्त दुरुस्त हुनेछ सबै राम्रो हुनेछ उहाँहरूलाई हामी मद्दत गर्नेछौँ चाबीजी होइन त हो अब हाम्रो हाम्रो के भन्नुभयो भने
हिसाब किताब रुष्ट भएदेखि हरेक नेपालीको मन प्रफुल्ल हुन्थ्यो, हामी पनि प्रफुल्ल हुन्थ्यौँ, हामी पनि दिल खोलेर सहयोग गर्थ्यौँ। तपाईँ के भन्नुहुन्छ? के हिसाब किताब प्रष्ट हुनुपर्दैन? सरले भन्नुभएको कुरा पनि एकदम जायज छ होइन। हिसाब किताब क्लियर हुनुपर्छ। कलाकारहरूले चाहिँ आफू चाहिँ कलाकार हो भन्दैमा, आफू चाहिँ समाजसेवी हो भन्दैमा चाहिँ उहाँले चाहिँ पैसा हिँडामिना गर्न पाउनुहुन्न। उहाँहरूले चाहिँ अब हिसाब किताब देखाउनुहुन्छ। अब मेरो हाम्रो टिम, हामी दराइजिङ टिमको युवा क्लबबाट हाम्रो टिम जाँदैछ 50-30 जना हामी रङ्गशालामा होइन। मैले चाहिँ के भन्छु भने सबैजनाले चाहिँ मिलेर झम्के, कसैको विरोध नगरिदिनुहोस् के, किनकि रङ्गशाला त सुरमु धुर्मुसेर सुन्तरीको लागि मात्रै होइन, यो हाम्रो लागि पनि हो। उहाँहरूले गरेको कामलाई, उहाँहरूले गरेको ए धुर्मसुन्दरले पैसा उठाएको छ घर बनाएको छ, यो वाइट समाचार चाहिँ नछापिदिनु के। यदि सक्नुहुन्छ भने टेबल टक गरेर कुरा गर्नु, यो दुई चारजना मिडियासँग बोलेर यो दुनियाँलाई तमासा देखाएर पाउने केही भनेर धुर्म र सुन्तरीको एउटा केही पनि हराउन सक्दैन। म त यहीँबाट भन्न चाहन्छु मिडियामै, किनकि मैले मात्रै सपोर्ट गरेको होइन उहाँलाई। पहिला सुरुमा विरोध गर्ने तारा बराल दिदी, मैले उहाँलाई पनि भन्यो दाइ दिदीलाई चाहिँ कसैले परिचालित गर गरेँ त्यहाँ बोल्न बोल धुर्मुज र सुन्तलीलाई चाहिँ विरोध गर भनेर चाहिँ त्यहाँ भन्न लागेको अरे। मसँग रेकर्ड पनि छ उहाँ दिदीले बोलेको कुराहरू, किनकि धुर्मुज सुन्तलीको त्यति पछाडि बसेर छुरा हानिरहेको छ नि त मान्छेले त। तर यो चाहिँ नगरिदिनुहोस् तपाईँले, किनकि हामी पनि एउटा अभियान छ। फोहोर साल हामीले गएर रङ्गशालामा मद्दत गऱ्यौँ, आनासुकी मानामुची जे सक्छौँ। अनि तपाईँले चाहिँ के धुर्मुजकै मात्रै सपोर्ट गर पनि म भन्दिनँ। होइन होइन, म चाहिँ के भन्छु भने फेरि सुन्नुहोस् है, म चाहिँ के भन्छु भने के अब के अरे, उहाँले राम्रो काम एउटा मात्र राम्रो काम गर्दैमा होइन सम्पूर्ण कुरा के अरे हामीले आज हेर्नु पर्दैन हो भन्न खोज्नुभएको। हामीले हामी फेरि नेपाली जनता कस्तो छ भने नि केपीको के अरे भनौँ केपीको पक्षमा हुने मान्छे होइन प्रचण्ड नराम्रो, प्रचण्डको पक्षमा हुने मान्छे केपी नराम्रो, यस्तो हुनु हुँदैन होइन। पारदर्शिता हुनुपर्छ सम्पूर्ण कुरामा। मैले उहाँहरूको विरोध गर्न खोजेको होइन, हाम्रो गौरवको राष्ट्रको गौरवको कुरा हो स्टेडियम बन्नुका लागि म पनि सहयोग गर्छु। तर मैले भन्न खोजेको चाहिँ के हो भने त्यो त्यत्रो कमेन्टहरू नेगेटिभ कमेन्टहरू छन्, त्यो कमेन्टको लागि चाहिँ उहाँहरूले एकचोटि चाहिँ अगाडि फ्रन्टमा आएर चाहिँ बोलिदिनुहोस् न। ज्यादा छन् नि त ल, अब यसलाई चाहिँ रोकौँ। अब होइन लामो भयो, अन्तिममा जाउँ। अब हामी सोभित सर्वे फिनिस, हामीले सोध्न छुटाएका, तपाईँहरूले भन्न छुटाएका 2021 जुन हाम्रो फुटबल गेम 28 गते हुँदैछ, अन्तिममा चाहिँ सोभित सर अन्तिमै भन्न चाहन्छु कि यो 28 गते जुन एउटा मैत्रीपूर्ण फुटबल हुँदैछ, सबैजना कलाकारहरू हाम्रो शिक्षा क्षेत्रबाट, राजनीति क्षेत्रबाट, सबै क्षेत्रबाट आउँदै हुनुहुन्छ र 28 गते रङ्गशालामा हामी भेट्नेछौँ। एकदम रमाइलो खेल हुनेछ र दर्शकबिन्दुलाई भने भयङ्कर भन्न चाहन्छु। मैले अलिकति यहाँ रोके, 28 गते त एउटा मैत्रीपूर्ण खेल हुँदैछ, हामी जस्ता दर्शकहरू त्यहाँ जानलाई के गर्नुपर्छ? केही पनि गर्नु पर्दैन, ढोका खुल्ला हुनेछ रङ्गशालाको, सबैजना आउनु हुनेछ र 28 गते भयङ्कर मैत्रीपूर्ण खेल हुँदैछ। त्यसमा दर्शकहरूले सबभन्दा रमाइलो पुण्य गौतमलाई फुटबल खेलाडीको रूपमा देख्नुहुनेछ र पुण्य गौतमजीले कति गोल हान्छ थाहा छैन। मैले अघि एउटा याद गरेँ, पुण्यजी बोल्दाखेरि उहाँले जति बोल्नुहुन्छ चार्लीजीको सेम रियाक्सन हुँदोरहेछ फुटबलमा पनि, त्यही भयो। पुण्यजीले फुटबल हान्नु होला, चार्लीजी चाहिँ बाहिर दर्शकलाई लात्ती हानिराख्नु होला, फेरि तू चाहिँ नहोस् होइन। र 28 गते थर्ड लॉ अफ मोशन त्यसले गर्दाखेरि 28 गते चाहिँ यो रमाइलो गेम हुनेछ, त्यसमा सबैजना आउनु भन्दै हामी बिदा हुन चाहन्छौँ। मैले के सुन्दै थिएँ भने यहाँनिर सुनिरहेको थिएँ, पुण्य गौतमले त्यो दिन गोल हान्ने होइन बेलुका गएर चाहिँ झोल हान्नु हुन्छ भन्ने पनि सुनेको थिएँ। माफ गर्नु होला, क्यामेरा अफ नगर्नुहोस् तपाईँ। आजसम्म पुण्य गौतमले जाड रक्सी चुरोट बिँडी खैनी सुपारी पान गाजा भाङ केही खाएको छैन, तपाईँ खानुहुन्छ कि हुन्न? इमानदारीपूर्वक भन्नुहोस्। म झोल त खान्छु, तर चिया खान्छु, कोक खान्छु, त्यो पनि छोड्न बेर आउँदिन। त्यसैले गलत अर्थ नलगाउनुहोस्। कुनै पनि झोल खानुहुन्न, दालको झोल चाहिँ खानुहुन्छ। ल ल, धन्यवाद, धन्यवाद।